नमस्कार, म मदन खाती र हामी कोरोना विरुद्धको अभियानमा छौँ। यस अभियान मार्फत यहाँहरूलाई हामी कोरोनाको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइराखेका छौँ र यससँग सम्बन्धित व्यक्तित्वहरूसँग पनि कुराकानी गरेका छौँ र आजको दिनमा हामी लकडाउनको प्रभावकारिता र अब लकडाउनको जुन प्रारूपमा आजको दिनमा हामीले अभ्यास गरिराखेका छौँ र राज्यले जसरी घोषणा गरिराखेको छ यो आवश्यक छ कि छैन भन्ने विषयमै आजको यो छलफल केन्द्रित रहनेछ र आज हामी एकजना जनस्वास्थ्य विज्ञसँग खास गरी नेपालले कोरोनाको संक्रमण रोकथाम र नियन्त्रणको लागि आजको दिनसम्म लकडाउनलाई एउटा उपायको रूपमा एउटा औजारको रूपमा प्रयोग गरिराखेको छ। अब यसको प्रभावकारिता र यो उपाय नै कहिलेसम्म अवलम्बन गर्ने भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्दैछौँ। मुख्य गरी त अहिलेसम्मको पछिल्लो अवस्थाको कुराकानी गर्दाखेरि नेपालमा 41औं दिन चलिराखेको छ लकडाउनको र 41औं दिनसम्म आइपुग्दाखेरि संक्रमणको अहिलेसम्मको अवस्था हेर्दाखेरि संक्रमण लाएर कोरोना संक्रमित भइसकेपछि निको भएकाको संख्या 16 रहेको छ र 16 जना यति बेला कोरोनालाई जित्दै सामान्य जीवनमा फर्किसकेको अवस्था छ भने सक्रिय रूपमा अहिले पनि कोरोना लागिराखेकै अवस्थामा 43 जना रहेको भनेर बताइएको छ र यहाँहरूलाई हामी पछिल्लो समय जुन अवस्थाहरू जे देखिएको छ कोरोनाको पछिल्लो अवस्था र यसको जुन रोकथाम अथवा नियन्त्रणको लागि हामीले जे उपाय अवलम्बन गरिराखेका छौँ यो प्रभावकारी कति भइराखेको छ र यसलाई चाहिँ हामीले कहिलेसम्म निरन्तरता दिने भन्ने विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग जनस्वास्थ्य विज्ञ समीरमणि दीक्षित हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। समीरजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अहिले हामीले जुन यो कोरोना संक्रमणको रोकथाम र नियन्त्रणको लागि लकडाउनलाई अवलम्बन गरिराखेको यसलाई चाहिँ एउटा उपायको रूपमा लिइराखेको अवस्था छ नि, यो कहिलेसम्म जाने भन्ने कुरा पनि आइराखेको छ। हुन त सरकारले अब 25 गतेसम्मको लागि तोकेको छ, त्योभन्दा पछाडि कसरी जाने भन्ने कुरा पनि आइराखेको छ। यहाँ आफै चाहिँ यो उपायलाई कतिको प्रभावकारी पाइराख्नु भएको छ अथवा यसको प्रभावकारी कतिको छ? यो अब हेर्नुहोस्, लकडाउन महत्त्वपूर्ण थियो। जब सुरुवाती स्टेजमा थियौँ, आइडिया के थियो भन्दाखेरि लकडाउनले गर्दा समाजमा नियन्त्रणभन्दा बाहिर संक्रमण जान दिनु हुँदैन भनेर त्यो हिसाबले लकडाउन सुरु गरिहाल्यो। त्यो राम्रो भएको थियो। तर त्यो बिचमा पनि अब संक्रमण त बढ्ने क्रम त जारी नै हुन्छ। यो त अब एउटा विश्वव्यापी संक्रमण हो। त्यसले गर्दाखेरि अब तर कुरा के छ भन्दाखेरि हाम्रो देशमा जस्तो आज पनि संक्रमण बढेको खबर आएको छ होइन। नेपालमा जस्तो लाग्छ मलाई अझै 10-11 जना बढ्यो भन्ने खबर आइरहेको छ। तर मेरो कुरा भन्दाखेरि जति धेरै परीक्षण गर्यो त्यति धेरै टेस्ट गर्यो त्यो धेरै देखिने हुन्न, संक्रमितहरू देखिने हो। र यसलाई हामीले सामान्य रूपले लिनुपर्छ र लुकेका केसहरू पनि अब जुन लकडाउनले गर्दा देखिने क्रम बढ्दछ। र अर्को कुरा देशको सबै भागमा सबैतिर उत्तिकै रूपले संक्रमण बढेको छैन। हेर्नुहोस्, लकडाउन अर्को राम्रो पक्ष के छ भने जो जहाँ छन् त्यही नै रहिरहनु भएको छ। त्यसले गर्दाखेरि भनौँ नेपालगञ्जमा संक्रमण छैन, नेपालगञ्जभित्रै हुनुहुन्छ सबैजना, उहाँ बाहिर जानु पाउँदैन। त्यसले गर्दाखेरि त्यो लकडाउनले गर्दा त्यो संक्रमितहरूलाई त्यही ठाउँमा रोक्ने एउटा राम्रो पहल भएको हो। तर के बेला भएको छ भन्दाखेरि हामी कहाँ सोच्नुपर्ने बेला भएको छ भन्दाखेरि लकडाउन देशभरि उस्तै तरिकाले छैन। त्यसले गर्दा अब ठाउँ हेरिकन बिस्तारै बिस्तारै सहज चाहिँ गर्दै जानुपर्छ। नत्र संक्रमण बढ्दै जाने, हामी लकडाउनलाई निरन्तर गर्दै जाने हो भने त हामीले महिनौँ वर्षौँ लाग्छ हामीलाई यो निक्लिन। अहिले आइराखेको चाहिँ जस्तो अनौपचारिक रूपमा धेरैसँग यो जो चाहिँ रोकथाममा खटिराख्नु भएको छ उहाँहरूसँग कुराकानी गर्दाखेरि भारतको स्थिति हेरौँ, त्यसपछि चाहिँ त्यही अनुसार चाहिँ नेपालमा पनि अब के गर्ने कसो गर्ने भन्ने कुरा अहिले यो लकडाउनकै कुराकानी गर्दाखेरि पनि भारतमा अलि बढी निर्भर भइराखेको जस्तो पनि त्यो उहाँहरूसँग कुराकानी गर्दाखेरि त्यो पनि सुनिन्छ। यो आफैमा चाहिँ कतिको वैज्ञानिक छ? अर्को कुरा, नेपालभित्रै पनि जस्तो आज मात्रै पछिल्लो तथ्याङ्क हेर्ने हो भने अहिले मात्र 69 जनामा चाहिँ संक्रमण देखिएको अवस्था छ। जुन दरमा फैलिराखेको छ नि, यो दर फेरि बढ्दै गयो भने त हामीले लकडाउन खुकुलो बनायो भने स्कुलहरू सञ्चालन गर्न दिने अथवा अन्य कुराहरू गर्न थाल्यो भने त फेरि भयावह स्थिति आउने हो कि भन्ने पनि छ नि। हजुर, यसो हुन्छ। हेर्नुहोस्, अब हामी संसारको सबै ठाउँ हेरौँ न, वरिपरि हेरौँ, एकदम भयावह ठाउँ भएका देशहरूले पनि बिस्तारै खोल्न थालिसकेका छन्। हामीले नखोल्ने विकल्प के हो सोच्नु पर्यो क्या। हेर्नुहोस्, कोभिडबाट यो संक्रमण हुने रोग हो, यो संक्रमण नै हो, यो पेन्डेमिक हो। त्यसले संक्रमण बढ्दै जान्छ। हामीहरूको देशमा यतिले मात्र 69-70 जना मात्र संक्रमित हुनु होला भन्ने लाग्छ भने त्यो गलत हो। यो देशमा त्योभन्दा बढी संक्रमित हुने सम्भावना छ। तर त्यो उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ। संक्रमण हुँदै पनि यदि यसलाई मात्र हामीले ध्यान दियो भने हेर्नुहोस्, अहिले मान्छेले खोप कार्यक्रम रोकिया छ। खोप नपाएर बच्चाहरूको मृत्यु हुने सम्भावना हुन्छ होइन। अर्को 6 महिनादेखि मानसिक रोगका बिरामीहरू बढ्ने क्रममा छन्। 1 महिनामा 200-300 जनाले आत्महत्या गरिसक्यो भन्ने खबर पनि मैले पढिरहेको छु होइन। भनेपछि पौष्टिक आहार खान नपाएर बच्चाहरूको रोग लाग्ने सम्भावना हुन्छ।
भनेपछि अब हेर्नु नसर्ने रोगहरू, डायबिटिज, मृगलगा, किडनीका रोगहरू रोगीहरूले आफ्नो सर्भिस नपाएर, स्वास्थ्य सर्भिस नपाएर, सेवा नपाएर उहाँलाई पनि एकदम अप्ठ्यारो पर्ने अवस्था गइरहेको छ। त्यसले गर्दाखेरि लकडाउनलाई हामीले पूर्ण रूप विराम मान्नै हुँदैन। हामीले अब बिस्तारै बिस्तारै के कुरा चाहिँ खोल्दै जानै पर्छ। त्यो भनेको पूर्ण रूपमा होइन, अत्यावश्यक सेवाहरू बाहेक, जस्तो कृषि, जस्तो अस्ति मैले हामीले अरू मिडियामा पनि कुरा गर्दै थिएँ मैले, कारखानाहरू अनि ढुवानी सेवाहरू, त्यो हामीले रोकिरह्यो भने कोभिड भन्दा धेरै धेरै नै भयावह अवस्था आउँछ हेर्नुहोस्। तर कोभिडले होइन, बढ्दा फोकस गर्दाखेरि अरू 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 रोगहरूबाट। जस्तो अब यहाँले भन्नुभयो कृषि क्षेत्रको कुरा, त्यस्तै गरी केही निश्चित उद्योगहरूलाई पनि सञ्चालन गर्न दिने भन्ने कुरा पनि आइराखेको छ। र त्यतातर्फ अगाडि बढ्नुपर्छ, आर्थिक क्रियाकलापलाई चाहिँ सहज बनाउँदै अगाडि बढ्नु पर्यो भन्दै गर्दाखेरि फेरि उद्योगीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू आफै पनि अब त्यो कर्मचारीको व्यवस्थापन गर्नु पर्यो, त्यसपछि उहाँहरूले कुनै कुरा उत्पादन गर्नुहुन्छ भने त्यो बजारसम्म पुर्याउनु पनि पर्यो, अथवा त्यो उत्पादन गर्नकै लागि पनि निश्चित कच्चा पदार्थहरू त्यहाँसम्म ल्याइ पुर्याउनु पर्ने होला। त्यो गर्दै गर्दाखेरि त्यो कठिनाइ चाहिँ कसरी सम्बोधन गर्ने भन्ने खालको उहाँहरूको देखिन्छ। त्यसले गर्दाखेरि फेरि लकडाउनलाई अलि बढी खोल्नुपर्ने होला, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने देख्नुहुन्छ तपाईँ? होइन, सम्बोधन त गर्नुपर्छ। अब यसमा राज्यको विज्ञता, राज्यहरूले विज्ञहरूसँग कुरा गर्ने अवस्था यस्तो बेला हो नि त। सहज वातावरणमा त जसले गर्न सक्छ नि, अप्ठ्यारो वातावरणमा राज्यले कसरी सबैजनालाई सजिलो बनाइदिन्छ भन्ने कुरा हो नि त राज्यको जिम्मेवारी। जस्तै अब उद्योगभित्र नै मान्छे राखेर केही महिनालाई काम गराउँछ त, खानपिनको व्यवस्था गरोस्, त्यही नै बस्ने, त्यही नै खाने व्यवस्था गराइदियोस् जस्तो उद्योग कोरिडोरभित्र होइन। त्यो उदाहरणको लागि, नत्र नजिक त्यसलाई आफ्नै एउटा गाडी अथवा बस ल्याउनु जाने व्यवस्था गरिदियोस् भन्ने तरिकाहरू छन् कि संसारका अरू गर्न थालिसकेका छन् भने हामी किन गर्न नसक्ने। जस्तै कृषिजन्य पदार्थले बजार नपाएर मान्छेलाई अप्ठ्यारो परेको छ। अब भोलि हेर्नुहोस्, ल बाइचान्स इन्डियाले उहाँहरूलाई नै खानेकुरा चाहिन्छ, चामल दाल सबै उहाँहरूलाई नै चाहिन्छ भन्नुभयो भने हामी त आउन छोड्यो भने के हुन्छ? हामीले आफूले खान पाउने, अनि कहाँ लाग्दैन? त्यसले गर्दाखेरि यो त राज्यको जिम्मेवारी हो नि। हामीहरू खालि सङ्क्रमण बढ्यो भनेर सबै त उत्तिकै रोकिराख्ने हो नि त। हेर्नुहोस्, 6 महिना त के 6 वर्षसम्म पनि हामी रोकेर लकडाउनमै बस्छ हुन्छ, त्यो होइन तरिका। सङ्क्रमण आएर टेस्टिङ गर्दै जाउँ, तर जहाँ कम छ या देखिएकै छैन त्यहाँ खोल्दै जाउँ। बरु सङ्क्रमण त्यहाँ खोल्दा साथ चाहिँ अलिक बढा देखियो भने त्यही अनुसारले टेस्टिङ गरेर त्यही अनुसारले फेरि ठाउँलाई लकडाउन राख्नुपर्ने हुनसक्छ। तर खालि लुकेर खालि लकडाउनमै मात्र निर्भर भएर देशभरलाई एउटै आँखाले चाहिँ हेर्नु मिल्दैन, ठाउँ हेरिकन लकडाउन सहज गर्नै पर्छ। अब यो लकडाउनकै अलिक खुकुलो बनाउँदै गर्दाखेरि पनि यहाँले देखिराखेको, जस्तो यहाँले त नजिकबाट जसरी त्यो सङ्क्रमितहरू फेला परिराखेको विभिन्न जिल्लामा त्यसलाई नजिकबाट यहाँले पनि राख्नु भएको छ, त्यो हेर्दाखेरि चाहिँ यो जोखिमयुक्त ठाउँहरू चाहिँ यहाँले कहाँ चाहिँ अलि बढी हामीले त्यो सिल नै गरेर अगाडि बढ्नुपर्ने स्थान छ, कहाँ चाहिँ हामी अब यसलाई क्रमशः अलिक खुकुलो बनाएर अगाडि बढ्नुपर्ने, कसो देख्नुहुन्छ देशभरिकै कुराकानी गर्दाखेरि चाहिँ? साधारण कुरो छ अहिलेको लागि, कुन ठाउँमा सङ्क्रमितहरू देखिनु भएको छ हालसालै होइन। जस्तो उदाहरण नेपालगञ्ज हुनसक्छ, उदाहरण हुनसक्छ वीरगञ्ज होइन, उदाहरण होला उदयपुरका केही गाउँहरू भनेको त यी ठाउँहरूलाई चाहिँ नि हामीले अब त्यसलाई चाहिँ जोखिममा राख्नु परिहाल्यो, किनकि केसहरू बढाएको छ नि त्यहाँ। तर अब भनौँ न कास्की जिल्लाका केही गाउँहरूमा किन बन्द राख्यो भने काठमाडौँ वरिपरि भनौँ न, अब काठमाडौँलाई रिस्कमा राख्ने भने किसिमको किन राख्ने, पाटनमा किन राख्ने जहाँ सङ्क्रमणै छैन भनेपछि यसरी विचार गर्नु पर्यो कि। म यही भन्न म किन डराउँछु भन्दाखेरि अब कतिवटा ठाउँमा त हामीलाई कतिवटा राज्यबाट हामीलाई नतिजा तथ्याङ्क नआएको पनि हुनसक्छ होइन। तर जहाँ जहाँबाट सार्वजनिक रूपमा तथ्याङ्क आएको छ, जहाँ जहाँ हामीलाई थाहा छ नि, जहाँ विगत 3 देखि 4 हप्तामा एउटा पनि सङ्क्रमण देखिएको छैन, जहाँ आयातित व्यक्तिहरू कोही व्यक्ति बाहिरबाट आउनु भएको छैन, विदेशबाट आउनु भएको छैन, त्यहाँ लकडाउनलाई गरेर के फाइदा हुन्छ? भित्र रूपमा खोल्नु पर्यो कि। आवत जावत हुँदा नि भित्र रूपमा खोल्न चाहिँ नि विभिन्न ठाउँमा सकिन्छ, त्यसलाई कम जोखिम एरियाहरू खोल्नलाई के पनि गाह्रो छैन। आजको दिनमा यो नीति निर्मातादेखि आम नागरिकले पनि बुझिराखेको कोरोनाबाट बच्नको लागि चाहिँ घरबाट बाहिर ननिस्कने, त्यस्तै गरी लकडाउन नै प्रभावकारी हो भन्ने तरिकाले बुझिराखेको जस्तो देखिन्छ। यहाँले हेर्दाखेरि चाहिँ लकडाउनको अलावा विश्वमा नि अन्य देशमा के अभ्यास भइराखेको छ भन्ने विषयमा चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? यो लकडाउन बाहेक अन्य तरिकाले जाने बाटोहरू पनि छ जो कोरोनालाई नियन्त्रण र यसको सङ्क्रमणलाई रोकथाम गर्ने उपायहरू? अब हेर्नुहोस्, यसो के छ भने मुख्य तहमा तपाईँले सबै देशभरि हेर्नु पर्यो। एकदमै सङ्क्रमित देशहरूमा पनि हेर्नुभयो भने त्यहाँ टेस्टिङहरू गर्छन्। अब उहाँलाई पनि हामी जस्तो होइन कि सबै टेस्ट गरेर साध्य छैन। मुख्य जनसङ्ख्यालाई टेस्टिङ गर्दै खोल्दै जाने उहाँले प्लान बनाइसक्नु भएको छ। जस्तो अहिले
फ्रान्सले त भनिसक्यो हामीले खोल्न थाल्छौँ भनेर भनिसक्नु भयो उहाँले। अमेरिका कता खुली पनि छ, त्यो रेस्टुरेन्टदेखि लिएर कपाल काट्ने ठाउँहरू खोल्न थालिसक्नु भएको छ। त्यो आफैमा एकदम गल्ती भन्छन्, कसैले अहिले ठिक भन्छन्, त्यो आफ्नो विचार हो। त्यो ठिक कि बेठी त्यो आउँदा 2-3 महिनामै देखाउला होइन। तर सँगसँगै ल्याउनुपर्छ कि यतापट्टि जहाँ धेरै जोखिम देखाएको छ त्यहाँ सिलबन्दी गर्ने कि अथवा क्वारेन्टाइन गर्ने कि या त लकडाउन गर्ने कि त्यो राज्यले जिम्मेवारी लियोस्। जहाँ छैन त्यहाँ बिस्तारै बिस्तारै इन्टरनेट खोल्नुपर्छ। र मैले भर्खर भनिहालेँ इन्डियासम्म ल, इन्डियामा तपाईँले भन्नुभयो त्यहाँ अलिक बढ्दो क्रममा छ भनेर हामीले पनि देखिरहेको छौँ। तर पनि सहजीकरणका बाटोहरू जस्तै ग्रिन जोन, अरेन्ज जोन, रेड जोन, न्यून जोखिम, कम जोखिम र एकदम उच्च जोखिम भन्ने ठाउँहरू उहाँले पनि छुट्याइरहनु भएको छ। भनेपछि हामीले पनि किन नसक्ने भन्ने कुरा चाहिँ प्रश्न चिन्ह उठ्छ। मेरो विचारमा हामी गर्न सक्छौँ। यससँगै जोडिएको यो भारतसँगको सीमा अथवा हामीले चाहिँ स्थलमार्ग हुँदै देशभित्र र बाहिर सिमानाका, त्यस्तै गरी हवाई मार्ग हुँदै देश बाहिर र भित्र यसकोमा चाहिँ के गर्नुपर्छ? यसलाई चाहिँ हामीले अझै पछाडि समय धकेल्नुपर्छ कि यो लकडाउनको स्थिति चाहिँ बन्दै गर्नुपर्छ कि यसमा चाहिँ देशभित्रकै अवस्थाको जस्तो चाहिँ यसलाई पनि अत्यावश्यक कुरालाई चाहिँ खोल्दै अगाडि बढ्नुपर्ने देख्नुहुन्छ तपाईँ? हेर्नुहोस् होइन, अब हाम्रो भारतसँगको सीमा त अहिले बन्दै गर्नुपर्छ। भारतले पनि जान्छ, हामीले पनि त्यसलाई निरन्तरता दिनुपर्छ। किनभने भारत उत्तर प्रदेश र बिहारमा धेरै सङ्क्रमित देखिएका छन् र उहाँहरू चाहिँ हाम्रो नेपालमा त्यही त हो नि, नेपाली जिल्लाहरूसँगको नाता हुन्छ। त्यसले गर्दा उहाँहरूको आउन जाने क्रम हामी जस्तै रोक्न खोजे पनि रोक्न सक्दैन, त्यो त हामीले मान्नै पर्छ। त्यसले गर्दा त्यहाँ सङ्क्रमण आउने सम्भावना एकदम उच्च भएको हुनाले हामीले भारतसँग जोडिएको सीमा जिल्लाहरू चाहिँ रोक्नैपर्छ अहिलेलाई। म त भन्छु अर्को कुनै बेलालाई रोक्नु भन्छु होइन। तर एयरपोर्ट सायद अर्को 1 महिना अझै रोकेर विश्वव्यापी विश्वले के हेरिरहेछ त्यो अनुसारले चाहिँ हामी जिम्मेवारी लिनुपर्छ। जस्तो उदाहरणको लागि एकदमै उच्च जोखिम भएको देशमा नपठाइकन कम जोखिम भएको देशमा पठाउन सकिन्छ कि त्योसँग यात्रा जोड्न सकिन्छ कि भने यसरी चाहिँ हुन्छ। सबैजना झुकेका छन् कि सबै ठाउँमा एकजनाले खोल्ने हो भन्दा म होइन भन्छु। ठाउँ हेरिकन खोल्नुपर्छ। तर त्यसको विषयमा पनि जस्तो योभन्दा अगाडि पनि पछिल्लो पटक जति बेला सरकारले चाहिँ लकडाउनको अवधिलाई लम्ब्यायो त्यति बेला पनि यहाँ चाहिँ अलिक बढी आलोचनात्मक तरिकाले यो चाहिँ यो तयारी बिना चाहिँ लकडाउन मात्रै उपाय होइन भन्ने तरिकाले यहाँको भनाइहरू आइराखेका थियो। तर अब पनि सरकारसँग चाहिँ त्यो ठ्याक्कै यही नै छ, हामी चाहिँ यसरी जाने भन्ने त त्यस्तो देखिँदैन। यहाँले त्यस्तो केही पाउनु भएको छ? सरकारसँग त त्यो नहुँदै गर्दाखेरि त फेरि जनताको जीवलाई पनि जोखिममा राख्ने कुरा भएन। एकदमै अझ पनि पाएको छैन। त्यही हाम्रो अथवा मलाई अरू मान्छेहरू होला जसले सोध्छन् होइन, राज्यको जिम्मेवारी सरकारको जिम्मेवारी के भन्दाखेरि मैले लकडाउन बढाउने भने के कारणले लकडाउन बढाएको त, उदाहरणको लागि यसरी केस बढेको छ भनेर भन्न सक्नु पर्यो। अथवा ल म अब अर्को हप्ता के गर्छु त्यसपछि हप्ता के गर्छु भनेर सरकारले भन्नु पर्यो कि देशको लागि। तर यो भनिएको छैन। अब जस्तो उदाहरणको लागि अब आज 11 जना थपिनु भयो, त्यसलाई न्यू बनाएर अब लकडाउन बढाउँछु भन्नु चाहिँ एकदम अवैज्ञानिक तरिका हुन्छ कि वैज्ञानिक भन्दै। त्यसले गर्दाखेरि एउटा प्लान हुनु पर्यो के गर्छु, के कारणले गर्दा के गर्छु र कहिलेसम्म गर्छु। त्यो कुरा चाहिँ राज्यलाई एकदम राम्रो बुझाउनै सकेको छैन र नागरिक चाहिँ अन्यलमा छन् कि सबैको रोकिरहेछ, बिजनेस रोकिरहेछ, मान्छे स्वास्थ्यलाई ख्याल मजदुरी गरेरहरूलाई जीविका धान्नलाई गाह्रो परेको छ। त्यो त राज्यको जिम्मेवारी हो, पर्यो नि राज्य चुप लाग बस्नु, खालि लकडाउन भनेर बस्नु भएन नि। तर अब यो हुँदै गर्दाखेरि पनि आज जसरी बढ्यो मनोवैज्ञानिक रूपमा त फेरि जो अब उद्योग धन्दा खोल्दै गर्दाखेरि पनि त्यहाँ काम गर्ने मजदुरहरू उनीहरू पनि मनोवैज्ञानिक रूपमा कसरी त्यो तयार हुने काम एकातिर सङ्ख्या पनि बढिराखेको छ, अर्कोतर्फ चाहिँ सरकारले पनि लकडाउन बाहेक अर्को प्रभावकारी यो विकल्प छ भनेर अगाडि बढ्न नसक्ने र यही बिचमा चाहिँ आम जनता फेरि राज्यले खुल्यो भन्दै गर्दाखेरि पनि स्वतस्फूर्त रूपमा जान नसक्ने हुन्छ कि? हेर्नुहोस् यो भनेको स्टेजहरू हुन्छ कि हामी कसरी जाने 1 2 3 4 भनेर त प्लान भन्छ। त्यो काम राज्यको उसँग विज्ञहरूको गठबन्धन हुन्छ। उसले विज्ञहरूलाई परामर्श लिन सक्छ, उहाँको परामर्श लिन सक्छ। यो तुरुन्तै आज बन्द छ भोलि हट्ट खोल्ने होइन कि शनिबार आइतबार बन्द गरेर सोमबार खोल्ने भने जस्तो होइन कि। यो स्टेप बाई स्टेप कदम लिएर कहाँ छौँ कि चरणबद्ध हिसाबले गर्ने कुरा हो। त्यसले गर्दाखेरि जस्तो आज अहिले हामीले बोल्दै नै सडक खोल्यो भने त मान्छे उत्रिन्छ नि सडकमा। त्यसले त्यो हुन नदिनलाई सुरक्षा संयन्त्रको मद्दत लिनुपर्ने हुनसक्छ, विभिन्न निकायहरू लिनुपर्ने हुनसक्छ होइन। तर त्यो गर्दै नगरिकन चुप लाएर खालि लकडाउनमै मात्रै म अब यसमा बस्छु, लकडाउनमै भर पर्छु र लकडाउनले सबै कुराको समाधान गर्छ, समस्याको हल गर्छ भन्नु चाहिँ नि मेरो विचार मूर्खाइ वाक्य पनि होइन। किन भन्दाखेरि त्यो हामी अन्य धेरै अप्ठ्यारो छन्। खोप कार्यक्रमदेखि लिएर अर्थतन्त्रको कुराहरू छन्। मान्छेहरू गर्भवती मृत्यु हुने सम्भावना बढ्छ,
विकटमा गाडी जाँदैन लकडाउनले गर्दा औषधि ठाउँमा पुग्न सकेको छैन, डायलिसिसको बिग्रिरहेको छ, क्यान्सर भएका बिरामीलाई औषधि छैन, कति कुराहरू छन् जो चाहिँ यो कोभिडभन्दा धेरै धेरै डरलाग्दो कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले सरकारले त राज्यले त भावी प्रोग्राम त हामीले दिनै पर्छ, के छ प्लान भनेर त भन्नै पर्छ। अब अहिले आइराखेको चाहिँ जस्तो यो लकडाउनकै कुराकानी गर्दाखेरि धेरैबाट आइराख्ने तर्क भनेको हामीसँग हाम्रो स्वास्थ्य प्रणाली जुन रूपको छ अथवा भोलि बिरामीहरूको सङ्ख्या अलिक बढ्यो, आजको दिनमा त त्यो एकदमै क्रिटिकल खालको बिरामीहरू परिराखेको अवस्था छैन, भोलि त्यो हुँदै गर्दाखेरि भेन्टिलेटरको सङ्ख्या होला, अस्पतालको अथवा बेडकै सङ्ख्या अथवा चिकित्सकहरूकै कुराकानी गर्दाखेरि पनि हामीले त त्यो धान्नै नसक्ने हुन्छ, बरु लकडाउनलाई नै अलि बढाउँदै गर्दाखेरि त्यो झन्झटबाट उम्कन पाइयो भन्ने कोणबाट पनि राज्यले यो नीति अवलम्बन गरिराखेका भन्छन्। त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? हेर्नुहोस्, अब त्यो राज्यले भन्छ भने राज्यको कमजोरी देखियो नि। अब अहिलेको अवस्थामा आएर हामीसँग भेन्टिलेटरै छैन, हामीसँग अस्पताल रेडी छैन भनेर लकडाउनलाई मात्रै निरन्तरता दिने हो भने हेर्नुहोस्, कोभिडले गर्दा होइन अन्य रोगले गर्दा अस्पताल भर्ने सम्भावना देख्छु म चाहिँ। त्यसले गर्दाखेरि हामी खालि कोभिड भनेर न्युज बनाउनु भएन, कोभिडलाई आफ्नो तरिकाले नियन्त्रण गर्न सकिन्छ। यो हेर्नुहोस्, त्यसै पनि यो 3%मा एकदम कडा हुने र मृत्यु हुने हो यो रोग। यो फेरि एकदम जोखिम समुदायलाई मात्रै यसले धेरै प्रभाव गर्छ, बाँकी समुदायमा पनि हुँदैन यो तथ्याङ्क हेर्ने हो भने। त्यसको ब्याकड्रपमा अमेरिका, युरोप र अरू देशहरूलाई हेरेर हाम्रो पनि यस्तै हुन्छ भनेर अड्कल गर्न मिल्दैन कि। हाम्रोमा जे देखेको त्यही अनुसारले जानु पर्यो कि। हाम्रोमा अहिले लकडाउन सङ्क्रमण यो 70 भने के हो, हामी त अझ 700-800 जना देख्नु पर्ने हो, हामीले सुरुदेखि नै टेस्टिङ गरेको भए। त्यो अब मान्छेको हालत मनोविज्ञानमा के हुन्छ होला, के खेल्थ्यो होला, राज्यले राम्रोसँग नआउने हुनाले, राम्रोसँग कम्युनिकेसन नगरे हुनाले यो भाव। त्यसले गर्दाखेरि राज्यले यो भेन्टिलेटर अस्पतालको संरचना भनेर लकडाउनलाई नियन्त्रण दिनु चाहिँ बुद्धिमानी अवश्य नै होइन, किनभने हरेक कुराको त्यसलाई निर्मूल पार्ने, त्यसलाई डिल गर्ने तरिकाहरू हुन्छन्, त्यो खोज्दै पर्छ। अब यहाँले पनि एक प्रकारले सुझाव दिइराख्नु भएको छ, यहाँ जस्तै जनस्वास्थ्य विज्ञहरूसँग कुराकानी गर्दाखेरि पनि सरकारप्रति अलि आलोचनात्मक सुन्नुहुन्छ, सरकारले यो गर्नुपर्ने त्यो गर्नुपर्ने कुराहरू आइराखेका हुन्छ, तर सरकारले यो विज्ञहरूसँग सल्लाह नै नगर्ने हो कि, यहाँहरूको सुझाव नसुन्ने हो कि, अब एकलकाटी तरिकाले अगाडि बढ्न खोजिराखेका हो कि, किन यस्तो भइराख्या? अब हेर्नुहोस्, अब छट्टै हेर्दा जस्तो यसो हेर्दाखेरि को विज्ञहरूसँग छलफल गरेर छ हामीलाई थाहा हुँदैन। हेर्नुहोस् होइन, किनभने जुन कुरा सरकारले गरेको छैन भने हामीले त्यसमा कोट्याउने हो नि त होइन। जस्तो मेरो कुनै विज्ञता छ, मेरो कुनै एक्सपर्टिज छ, कुनै एक्सपिरियन्स छ भने मैले मेरो एक्सपिरियन्सलाई चाहिँ सरकारले गरेको कुरासँग जोड्छु कि म, र जहाँ कमजोरी भएको छ मैले भन्ने हो। त्यसरी सरकारले गरेको काममा त सरकारले सुझाव दिने त पक्कै कोही टोली होला, त्यो टोलीमा पनि यस्तो कुरा बुझ्ने जान्ने मान्छे त हुनुपर्ने हो। तर त्यो हुँदा किन यस्तो निर्णयहरू आउँछ आइरहेको छैन, किन हामीलाई चाहिँ अब एक्सिडेन्ट गर त भनिहाल्दिनँ, तर हुनुपर्ने निर्णयहरू किन राम्रोसँग भइरहेछन् भन्ने कुरो प्रश्न चिन्ह गरी उठिरहेछ होइन। अब विज्ञता अथवा अब एक्सपिरियन्स अथवा अनुभवलाई लिन नखोजे हो कि, अथवा उहाँहरूभित्रमै भएको अनुभव र विज्ञतालाई नै उहाँले पुग्छ भन्ने ठानेको हो कि, त्यो मलाई बुझिरहेको छैन। हामीले त बारम्बार भन्छौँ, सुझाव पनि दिन खोज्छौँ कि यसो गर्दा बेस होला, उसो गर्दा बेस होला भनेर हाम्रो तरिकाले सुझाव त दिइरहेको छौँ हामीले होइन। तर के कति राज्यमा अलिकति कन्फ्युजन हो कि जस्तो देखिन्छ। अब त्यो आउँदा दिनहरूमा देखिन्छ त्यो ठिक हो कि। यो बिचमा चाहिँ सरकारले जसरी परीक्षणलाई अगाडि बढायो नि, यो समयमा चाहिँ जुन गतिमा जुन रफ्तारमा परीक्षण भयो, यसबाट चाहिँ हामी त्यो सन्तुष्ट हुन सक्ने, लकडाउन बाहेक पनि लकडाउनको समयावधि जति बढाउँदै थियो त्यो बिचमा चाहिँ परीक्षणलाई पनि यदि बढाइदिएको भए चाहिँ अहिले जुन प्रकारले सरकार चाहिँ डराइराखेको लकडाउनलाई खुलाउनको लागि त्यसमा अलिक कमी आउँथ्यो कि के लाग्छ तपाईँलाई? परीक्षणको जुन रफ्तार थियो त्यो सन्तोषजनक छ? हेर्नुहोस्, परीक्षण भनेको यसलाई म दुई धारो हेर्छु कि, एउटा चाहिँ परीक्षण त विश्वव्यापी रूपमा विश्व स्वास्थ्य सङ्गठनले टेस्ट भनेर छ होइन, परीक्षण गर। त्यसको फाइदा के छ भन्दाखेरि परीक्षण गर्यो भने सम्भावित सङ्क्रमितहरू देखिन्छन् र अगाडिदेखि लुकेको पनि देखिन्छ भन्ने हो होइन। नेपालले सुरुवात गर्दा एकदम ढिलो गर्यो, पछि गर्न थाल्यो, तर गऱ्यो केले भन्दा ऱ्यापिडले। हेर्नुहोस्, अब दोस्रो धारमा गयो, अब गर्नु त गऱ्यो अहिले त, अब ऱ्यापिडमा भर परेर ऱ्यापिडले सही तथ्याङ्क दिँदैन, किन ऱ्यापिड भनेको त अब पुरानो सङ्क्रमण पनि पोजिटिभ देखाउने यो अस्त्र हो होइन। पिसिआर बढाउन सकेको छैन। अब पिसिआर नगरेसम्म कोही मान्छेलाई सङ्क्रमण छ कि छैन भन्न सकिन्न आजको दिनमा। त्यसमा भर पर्नुहुन्छ, त्यो गर्न सक्ने राज्यको अहिले राज्यको त्यो अवस्थै छैन होइन। त्यसले गर्दा अब त्यसलाई कसरी हेर्ने, म जस्तो मान्छेले के भन्छु भन्दाखेरि पहिले नगर्नु भन्दा त गरेकै ठिक हो, तर जब गर्यो आरटिटीबाट गर्यो। अब त्यहाँ फेरि विज्ञताको कुरा हुन्छ कि, अब विज्ञहरूले सुझाव धेरै गरे होला,
तर कस्तो विज्ञले उहाँलाई सुझाव दिनुभयो कि पिसिआर सट्टामा ऱ्यापिडलाई जिम्मेवारी दियो, ऱ्यापिड गरै नहुने कुरा। अब आएर आजको दिनमा आएर हामी सन्तोषजनक अवस्थामा छौँ भन्दा छैन, किन भन्दाखेरि हामीहरूसँग ऱ्यापिड छ तर पिसिआर छैन। पिसिआर नभएर कोही व्यक्तिलाई ल तपाईँ ठिक हुनुहुन्छ घर जानुहोस् भन्ने अवस्था पनि छैन, ऱ्यापिड भनेर चाहिँ तपाईँलाई रोक्नै पर्यो। यस्तो अवस्थामा छौँ कि त्यसले गर्दाखेरि सन्तोषजनक अवस्था त पक्कै पनि छैन। म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ अब हामीले सरकारलाई चाहिँ यहाँको सुझाव के छ र आम नागरिकहरूदेखि लिएर जो नीति निर्माताहरू हुनुहुन्छ उहाँहरूले पनि अब गर्नुपर्छ के अन्तिममा बुदागत रूपमा? हजुर, गर्नुपर्छ के त, यदि टेस्टिङमा हामीले त्यहाँ टेस्टिङलाई प्राथमिकता दिने हो भने ऱ्यापिड भन्दा नि पिसिआरलाई प्राथमिकता दिउँ। पिसिआर चाहिँ सङ्क्रमितसँग जोडिएका जो कोही छ सबैलाई गरिदिउँ। पहिलो कुरा अस्पताललाई नपुरौँ। कोही सङ्क्रमित छ भने उसँग जोडिएको घर परिवार साथीभाइ को छ यो लकडाउनको अवस्था को कोलाई भेट्यो सबैलाई पिसिआर गरिदिउँ। त्यो हुन साथै समाजमा सङ्क्रमण छ कि छैन तुरन्तै थाहा हुन्छ। छैन भने खोलिदिउँ, सजिलो छ भने आइसोलेसन गर्नु, एउटा कुरा त्यो हो। दोस्रो कुरा चाहिँ यो सङ्क्रमणको सङ्ख्या बढ्दैमा लकडाउन निरन्तरता दिनुपर्छ भन्ने एउटा सोच त्यो राज्यले निकालौँ आफ्नो मन मस्तिष्कबाट। मन मस्तिष्क सङ्क्रमण बढ्नु भनेको लकडाउनलाई निरन्तरता दिनु हो भन्ने कुरा चाहिँ हो भनेर सोच्नु र निकालिहाल्नु त्यो सोच। त्यसले गर्दाखेरि सहजीकरणतिर जाउँ, जहाँ सङ्क्रमण त्यहाँ लकडाउनलाई निरन्तरता दिउँ। अझ पर्छ भने सिलबन्दी नै गरौँ, होइन भने साना पसलहरू खोल्ने क्रम, कृषिलाई खोल्ने क्रम, कल कारखाना खोल्ने क्रम चाहिँ सुरु गरौँ भन्न चाहन्छु। मेरो यही। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समय यो कोरोनाको सङ्क्रमण रोकथामको लागि गर्नुपर्ने कामको विषयमा पनि सरकार लगायत आम नागरिक पनि के कुरामा जागरुक हुनुपर्छ भन्ने विषयमा जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ समीर मणि दीक्षित र उहाँसँग हामीले कोरोनाको पछिल्लो अवस्थाको विषयमा कुराकानी गऱ्यौँ र पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्दाखेरि सङ्क्रमण अहिलेसम्मको पछिल्लो तथ्याङ्क अनुसार 69मा देखिसकिएको अवस्था छ र अहिलेसम्म देशभरिमा आइसोलेसनमा 77 जना, निको भएको 16 जना र क्वारेन्टिनमा चाहिँ अहिले 21,158 जनालाई राखिएको छ भने पिसिआर परीक्षणको कुरा गर्दाखेरि 13,414 को पिसिआर परीक्षण भइसकेको छ भने आरटिटी परीक्षणको कुरा गर्दाखेरि 49,688 को भएको छ। यो पछिल्लो अवस्थाको विषयमा पनि यहाँहरूलाई हामीले जानकारी गरायौँ। तर अब भने कार्यक्रमलाई निर्धारित समय सकिसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।